यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गर्नुहुँदै प्रधानमन्त्रीको भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ़ बनाउने परराष्ट्र मन्त्री एनपी साउदको भनाई। आगामी आर्थिक वर्षको बजेटमा अनावश्यक खर्च कटौती र नीतिगत सुधारमा जोड़ दिएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। प्रधान न्यायाधीश नियुक्तिका लागि संसदीय सुनवाई शुरू। काठमाडौँ जिल्ला अदालतमा नक्कली भूटानी शरणार्थी प्रकरणका आरोपीहरूमाथि बयान जारी र भारतको जम्मू श्रीनगरमा एउटा बस दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारतको औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गर्दै हुनुहुन्छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम रहेको छ। मन्त्री परिषदको हिजोको बैठकमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणबारे छलफल भएको छ। बैठकपछि नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बैठकमा प्रधानमन्त्रीको आसन्न भारत भ्रमणबारे छलफल भएको जानकारी दिनुहुँदै प्रधानमन्त्री भारतबाट फर्केपछि मात्रै संसदमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल शुरू गर्ने बताउनुभयो। मन्त्री शर्माले मन्त्री परिषद बैठकमा नागरिकता विधेयकबारे विषय प्रवेश मात्र भएको भन्नुहुँदै राष्ट्रपतिबाट कानून बमोजिम प्रमाणीकरण हुने अपेक्षा सरकारको रहेको बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा कार्यान्वयन हुने सम्झौता मात्र गरिने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका सन्दर्भमा परराष्ट्र मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री साउदले सीमा लगायतका मुद्दाहरूमा नेपालले आफ्नो दृष्टिकोण भ्रमणका क्रममा राख्ने बताउनुभयो। परराष्ट्र मन्त्री साउदले भारत भ्रमणका क्रममा व्यापार तथा पारवाहन, हवाई तथा स्थल यातायात सम्बन्ध, भौतिक पूर्वाधार विकास, आर्थिक सहयोग लगायतका मुद्दाहरूलाई अगाडि बढ़ाइने बताउनुभयो। यस्तै नेपालमा जलविद्युत उत्पादन बढ़ाउने र उत्पादनमा भारतीय लगानी सुनिश्चित गर्ने विषयलाई मुख्य जोड़ दिइने, भारतीय भूमि प्रयोग गरी बंगलादेशमा ऊर्जा व्यापारमा भारतको सहयोग लिने भ्रमणको मुख्य विषय रहेको मन्त्री साउदले बताउनुभयो। मन्त्री साउदले सरकारले भारतसँग गरेका सम्झौताहरूको पूर्ण कार्यान्वयन नहुने गरेको भन्दै यस भ्रमणमा भने सम्झौता पूर्ण कार्यान्वयन हुने गरी नेपाल सरकार अगाडि बढ़ने बताउनुभयो। भ्रमणका क्रममा पञ्चेश्वर परियोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चलायमान बनाउन भारतसँगका केही असमझदारीलाई हटाउने विषयमा पनि भारतीय पक्षसँग छलफल गरिने जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले नेपाल र भारतबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ़ बनाउने मन्त्री साउदले बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड यही जेठ 20 गते स्वदेश फर्किनुहुने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा सरकारले प्रस्तुत गरेको बजेट र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे छलफल भएको छ। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा हिजो बसेको बैठकमा सांसदहरूले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण, सरकारद्वारा प्रस्तुत बजेट तथा सरकारले थालेको भ्रष्टाचार विरूद्धको अभियानका विषयमा जिज्ञासा राख्नु भएको थियो। बैठकमा प्रधानमन्त्री एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकारले संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट सन्तुलित रहेको, अहिलेको राष्ट्रिय आवश्यकता सम्बोधन गर्ने खालको रहेकाले बजेटको प्रतिरक्षा गरेर जानुपर्ने बताउनु भएको सांसद माधव
सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रवर्धन तथा अनियमितताको अनुसन्धानमा सरकार स्पष्ट अडानका साथ जाने प्रतिबद्धता व्यक्त गर्नुभएको उहाँले बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भ्रमणमा नेपाल भारत सम्बन्धलाई जीवन्त बनाउनु पर्ने बताउनु भएको छ। एमाले केन्द्रीय सम्पर्क समन्वय समितिले मुख्यालय च्यासलमा आयोजना गरेको प्रधानमन्त्रीको भारत भ्रमण र नेपालको राष्ट्रिय सरोकार विषय छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनता असहज ठानेका सन्धिलाई पुनरावलोकन गर्नुपर्ने भन्दै भारतीय पक्षलाई नेपाल भारत प्रबुद्ध व्यक्ति समूह ईपीजी प्रतिवेदन बुझ्न दबाव सृजना गर्नुपर्ने उहाँको भनाई थियो। ईपीजी प्रतिवेदन नेपाल र भारत सम्बन्धको नयाँ आधारपत्र रहेको भन्दै ईपीजी बुझ्न जति ढिला हुन्छ त्यति नै सम्बन्धमा असर पर्ने महासचिव पोखरेलले बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटको कार्यान्वयन तथा बजेट प्रणालीको सुधारमा जोड़ दिएको बताउनु भएको छ। संसदमा हिजो प्रस्तुत बजेटको सन्दर्भमा अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर महतले बजेटले पुँजीगत खर्चमा वृद्धि, खर्च कटौती र प्रभावकारी कार्यान्वयनमा जोड़ दिएको बताउनुभयो। बजेटको हाइलाइट भनेको हाम्रो पुँजीगत खर्चमा जुन समस्या देखिया छ, हाम्रो बजेट प्रणालीमा सुधार, कार्यान्वयन प्रक्रियामा सुधार गरेर त्यसलाई प्रभावकारी बनाउने मुद्दागत व्यवस्था यो बजेट वक्तव्यमा आएको छ। त्यसलाई हामी गम्भीरताका साथ कार्यान्वयन गर्छौं। पुँजीगत खर्च कम देखियो भन्ने कुरा छ। यस विषयमा मैले पटक पटक भनेको छु, हाम्रो ऋणको दायित्व बढ्दै गयो सामग्री। त्यसपछि साधारण खर्चमा पनि सामाजिक सुरक्षालाई हामी कम गर्न सक्दैनौँ। पहिलादेखि नै हामीले गरेको प्रतिबद्धता हो। त्यसले पनि पुँजीगत खर्चमा चाप परेकै हो। साधारण खर्चमा पनि धेरै ठूलो कम्पोनेन्ट पुँजीगत खर्चको कम्पोनेन्ट छ। हामीले पुँजीगत खर्च छुट्टै हेडिङमा अनि अरूलाई साधारण खर्च राखेको हुनाले पुँजीगत खर्च मात्रै पुँजीगत खर्च हो। खासमा भन्ने हो भने पुँजीगत खर्च त्यति मात्रै होइन। 3 खर्ब 2 अर्बको ठाउँमा 4 खर्ब 71 अर्ब हुन जान्छ। त्यसकारण पुँजीगत खर्च वास्तविक सेन्समा कम भएको छैन। तथापि जसरी हामीले यो विभाजन गरेका छौँ पुँजी र साधारण खर्चलाई, त्यो गर्दाखेरि कम भएको जस्तो देखिएको छ। जहाँसम्म यो राजस्वको लक्ष्य छ, राजस्वको आधार छ, यसपालि हाम्रो राजस्वको लक्ष्यमा पुग्नको लागि कठिनाई भएको छ। त्यो अवस्थामा अब हामीले आफ्नो काम गर्ने कार्यशैलीलाई हामीले आमूल रूपमा परिवर्तन गर्न जरुरी छ। त्यो गरेर त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ। कम हुन्छ कि भन्ने जुन चाहिँ शंका छ, त्यो शंकालाई हामीले कामद्वारा निवारण गर्छौं। हामीले राजस्वको दरहरूलाई ऱ्यासनलाइज गरेका छौं। नीतिगत लुपहोललाई उपयोग गरेर कर छरिउने र करको दायरामा नआउने प्रवृत्ति छ, त्यस नीतिमा पनि सुधार गरेका छौं। त्यस मार्फतबाट पनि धेरै ठूलो एमाउन्टमा राजस्व वृद्धि हुने हामीले चाहिँ अनुमान गरेका छौं। अर्थमन्त्री डाक्टर महतले उद्योग क्षेत्रको विकासको लागि बजेटले व्यवस्था गरेको अनावश्यक खर्चलाई कटौती गरेको र नीतिगत सुधारमा जोड़ दिएको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आर्थिक वृद्धिको लक्ष्य महत्वाकांक्षी नभई 6% मात्र राखेको, सीमामा र भन्सार नाकाहरूमा हुने राजस्व चुहावटलाई नियन्त्रण गर्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले बजेटले विकासको स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने गरी सांसदले सिफारिश गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याएको पनि बताउनुभयो। अब जहाँसम्म यो संसद कोषको पहिलो कुरा, यो सांसद विकास कोष होइन, यो संसदीय क्षेत्र विकास कार्यक्रम हो। त्यसकारण यहाँहरूले जुन चाहिँ पहिलाको हिसाबले हेरिरहनु भएको छ, सिधै सांसदले पाउने, सांसदले आफू खुसी खर्च गर्ने, त्यो मोडेलमा यो छैन। 165 निर्वाचन क्षेत्र छ, 165 ठाउँमै केही न केही जाओस् भन्ने लक्ष्यका साथ संसदीय विकास कार्यक्रम राखिएको हो। र यो राख्दा सांसदहरूको भूमिका खाली सिफारिश गर्ने मात्रै हुन्छ। कम्तीमा 1 करोड 5वटा भन्दा ठूलो हुनु त पुरै होइन। र यस्तो आयोजनाहरू सो त ठेक्का लाग्छ, यहाँ थाहा हुन्छ, ठेक्का प्रक्रियाबाट जान्छ। ठेक्का कसले लगाउँछ? सम्बन्धित मन्त्रालयले ठेक्का लगाउँछ, उपभोक्ता समिति बनाएर बाँड्ने होइन।
अर्थमन्त्री डाक्टर महतले बजेटले विद्युतीय साधनलाई प्रोत्साहन गरेको, शेयर बजारका लगानीकर्ताहरूलाई छूट दिएको र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गर्ने कार्यक्रम समेत ल्याएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई राजनीतिक, वैचारिक, सांगठनिक र सांस्कृतिक दृष्टिले नयाँ बनाउने चुनौती रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिष्ट मंचको संयुक्त बैठकमा प्रधानमन्त्री प्रचण्डले सुधारका लागि विचारलाई स्पष्ट गर्ने, संगठन र अनुशासनलाई कायम गर्ने र संस्कृति, आचरण र कार्यशैलीलाई सच्याउने कुरा नै मुख्य भएको बताउनुभयो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश नियुक्तिका लागि सुनवाई प्रक्रिया अघि बढ़ाएको छ। सुनवाई समितिले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिश हुनुभएका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्के विरूद्ध 10 दिनभित्र उजुरी हाल्न आह्वान गरिएको छ। सिंहदरबारमा हिजो बसेको संसदीय सुनवाई समितिको पहिलो बैठकले सार्वजनिक सूचना प्रकाशन गरी 10 दिनभित्र उजुरी लिने निर्णय गरेको हो। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा बसेको समितिको पहिलो बैठकमा कार्कीको व्यक्तिगत विवरण सांसदहरूलाई वितरण गरिएको छ। गत वैशाख 25 गते संवैधानिक परिषदले कार्कीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश गरेको थियो। यसअघि को बैठकको शुरूमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रधान न्यायाधीश नियुक्ति लगायतका कामहरूको सुनवाई छिटो गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सभामुख घिमिरेले समितिमा अनुभव प्राप्त सदस्यहरू रहेका कारण यसले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संवैधानिक परिषदबाट आउने कतिपय सिफारिशलाई पनि गहन छलफल गरेर समितिले सच्याउन सक्ने गरी काम गर्ने विश्वास व्यक्त गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सत्ता र सम्पत्तिका लागि जे पनि गर्नेहरूका कारण देश अप्ठ्यारो अवस्थामा आइपुगेको बताउनु भएको छ। वरिष्ठ पत्रकार पुरूषोत्तम दाहालको 12औं कृतिकाल पात्र काठमाण्डुमा हिजो सार्वजनिक गर्नुहुँदै उहाँले भ्रष्टाचार र कमिशनको साँठगाँठलाई तोडेर मात्र देश बनाउन सकिनेमा जोड़ दिनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले नयाँ मूल्य स्थापित गरेर समाजलाई उन्नत बनाउनु पर्नेमा जोड़ दिनुभयो। काठमाण्डु जिल्ला अदालतमा नक्कली भूटानी शरणार्थी प्रकरणमा मोछिएका मध्ये 3 जना आरोपितको बयान लिइएको छ। काठमाण्डु जिल्ला अदालतमा आरोपितहरू इन्द्रजित राई, सन्देश शर्मा र नरेन्द्र केसीको बयान लिइएको हो। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा बयान लिइएको हो। यसअघि केशव प्रसाद दुलाल, सागर राई, सन्दीप रायमाझी, लक्ष्मी महर्जन र टंक कुमार गुरूङको बयान लिइएको थियो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा संविधानको धारा 38 ले व्यवस्था गरेको महिलाको हक कार्यान्वयनका सन्दर्भमा छलफल भएको छ। समितिको सिंहदरबारमा हिजो बसेको बैठकमा समितिका सांसदहरूले संविधानले व्यवस्था गरेको हरेक महिलाहरूले उपयोग गर्न नपाएको गुनासो गर्नुभयो। उहाँहरूले संविधानले व्यवस्था गरेको राज्यका सबै तहमा 33% महिला सहभागितामा सकारात्मक विभेद भएकाले त्यसलाई हटाएर समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिनुपर्नेमा जोड़ दिनुभयो। राज्यका प्रमुख पदमा एक पटक महिला र अर्को पटक पुरूष हुने व्यवस्था गर्नुपर्ने गरी कानून बनाउन बैठकमा सांसदहरूले माग गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महिला अधिकार समान अधिकारका लागि भएको बताउनु भएको छ। राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा हिजो अखिल नेपाल महिला संघले आयोजना गरेको महिला अधिकार कार्यान्वयनमा अवसर र चुनौती विषयक राष्ट्रिय भेला तथा प्रशिक्षणमा उहाँले समान अधिकार नपाउनु अकल्पनीय पछौटेपन रहेको औल्याउनुभयो। उहाँले समाजमा महिला र पुरूषमा समान अधिकार र समान हैसियत प्रदान गर्नुपर्ने धारणा राख्नुभयो। फ्रान्स र सर्बिया पठाइदिने नाममा नागरिकको 52 लाख भन्दा बढ़ी रकम ठगी गर्ने 2 जनालाई काठमाण्डु उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुरको सूर्यविनायक नगरपालिका 13 सल्लाघारी बस्ने 50 वर्षीय सुरेश कुमार पाखरिन र सर्लाहीको हरिवन नगरपालिका 5 घर भई हाल काठमाण्डु बस्ने निरोज बुढाथोकी रहेको प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिनुभयो। बाँकेको राप्ती सोनारी गाउँपालिका 8 ठुडिया खोला नजिकै हिजो भएको दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। धनगढ़ीबाट
आउँदै गरेको बसले काठमाडौँबाट कोहलपुरतर्फ जाँदै गरेको कारलाई ठक्कर दिँदा कार चालक सहित 2 जनाको घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 5 मुगलिनमा बस दुर्घटना हुँदा 32 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको G1K 7701 नम्बरको बस हिजो दिउँसो 4 बजे मुगलिनमा दुर्घटना भएको हो। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी लोकमार्गको पर्वत खण्डमा अधिकांश सड़क कालोपत्रे भइसकेको छ। उत्तरमा चीन र दक्षिणमा भारत जोड्ने यो सड़कको विकाससँगै पर्वत जिल्लावासी सहज यातायातको सुविधा तथा विकास र समृद्धिमा जोडिन पाउने आशाले खुशी भएका छन्। पर्वतबाट हाम्रा संवाददाता रोशन तिवारीको यो रिपोर्ट। स्याङ्जाको मिर्मीदेखि पर्वतको अर्मादीसम्मको 55 किलोमिटर सड़क मध्ये करिब 30 किलोमिटर कालोपत्र सकिएको छ भने तीनवटा कम्पनी मार्फत सबै खण्डमा अहिले कालोपत्रे गर्ने काम धमाधम भइरहेको छ। जिल्लाको उत्तरदेखि दक्षिणसम्म फन्को मारेको लोकमार्गमा कालोपत्र भएपछि स्थानीय बासिन्दा विकास र समृद्धि भित्रिने आशामा छन्। 2 दिन हिँडेर बुटवल पुग्नुपर्ने र कृषि उपज ढुवानीमा हुने गरेको शास्ति हाटेकोमा बिहादी गाउँपालिका 2 बर्हाचौरका इन्द्र प्रसाद पराजुली खुशी हुनुहुन्छ। टंका चामल बोकेर लगेर पाल्पा लगेर खान्थे, बुटवलबाट नुन ल्याएर बेचेर मकैले साटेर नुन खाइयो। 9 दिनका दिन आइयो, अहिले त अब 1 दिनका दिन गइआइ हुन्छ। पुलहरू बने, बाटाहरू हाम्रो कल्पना पनि थिएन। यो कुनै बेला पर्वतको कालापानी भनेर चिनिने दक्षिणी पर्वत कालीगण्डकी लोकमार्गको विस्तारसँगै सुगम बनेको छ। आफ्नै सदरमुकाम कुस्मा बजार आउन 3 जिल्ला घुमेर आउनुपर्ने बाध्यता अहिले हटेको छ। बिरामीलाई 1 घण्टामै अस्पताल पुर्याउन सकिने भएपछि बिहादी 1 बाछा गाउँका गगन बहादुर छेत्रीलाई हर्ष लागिरहेको छ। बुढाबुढी गाडीमा जान आउन सजिलो छ। पहिला त थिएन नि, हिँडेरै जान पर्थ्यो। कुस्मा बोकाएर लानु पर्थ्यो, रासन पानी गाडीले ल्याइदिने हो। एकदम सजिलो भएछ हामीलाई। गाउँमा उत्पादन हुने तरकारी, अन्नपात र पशुजन्य उत्पादन सड़कको विस्तारसँगै बजारीकरणमा सहज भएकोमा किसान खुशी छन्। गाउँको तरकारी कुस्मा, स्याङ्जा, पाल्पा, बुटुवल र पोखरासम्म ढुवानी गर्न पाउँदा खुशी लागेको नन्दु गुरुङले बताउनुभयो। विकासमा सबैभन्दा सर्वश्रेष्ठ एउटा आधार भनेको बाटो रहेछ। कृषिले धेरै सम्भावना भएको ठाउँ हो। सुन्तला छ, टमाटरहरू छ, विभिन्न किसिमका तरकारी खेतीहरू छन्। सबैभन्दा समस्या यहाँ बजारीकरण छैन। बाटो खुलेपछि बुटोलतिर कुस्मा हुँदै पोखरातिर पनि हुने भयो। पर्वत खण्डमा धमाधम स्तर उन्नतिको काम भइरहेको छ। मिर्मीदेखि फलेवा सड़क खण्ड यसै आर्थिक वर्षमा नै कालोपत्र सम्पन्न गर्ने लक्ष्य छ। कालीगण्डकी लोकमार्ग आयोजना कार्यालय पाल्पाका प्रमुख शंकर पौडेल। हाम्रो ट्र्याक ओपनिङ सबै ठाउँमा भइसकेको छ र स्तर उन्नतिको काम मात्रै बाँकी हो। यसपालि चाहिँ हामीले सेतीबेटीको पुलबाट पुराको फाटसम्म कालोपत्र गर्ने लक्ष्य छ। त्यसै गरी अब यो फलेवासबाट चाहिँ आफ्नो अर्मादी ठेक्का व्यवस्थापन कहिले हुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यो बाहेक अरू काम चाहिँ करिब हाम्रो 1 वर्षभित्रमा सकिन्छ। कालीगण्डकी लोकमार्ग चीनको कोर्लाबाट भारतको सुनौली जोड्ने गरी अन्य जिल्लामा पनि धमाधम स्तर उन्नतिको काम भइरहेको छ। यो सड़कको विस्तारसँगै विकासका थुप्रै सम्भावनाका ढोका खुल्ने जानकारहरू बताउँछन्। रोशन तिवारी, रेडियो नेपाल, पर्वत। वैदिक सनातन धर्मावलम्बीले आज आफ्नो घरको मठमा तुलसीको दल राख्दैछन्। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको दल राख्ने गरिन्छ। यस दिनलाई निर्जला एकादशी पनि भनिन्छ। यस दिन रोपेको बिउ 1 महिनापछि आषाढ़ शुक्ल एकादशी अर्थात हरिशयनी एकादशीका दिन रोपिन्छ। आषाढ़ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा गरिन्छ। यसलाई तुलसी हुर्काई बढ़ाई दामोदरसँग विवाह गरिने भन्ने पनि बुझिन्छ। यो 4 महिनालाई चतुर्मास पनि भनिन्छ। चतुर्मासमा स्नान, पूजन र दान गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। पछिल्लो समय कैलालीका वनहरूमा संस्थागत अतिक्रमण बढ़दै गएको छ। विभिन्न बहानामा वनको जग्गामा सामुदायिक भवन, क्याम्पस तथा सहकारीका संरचना निर्माण गर्ने र पछि आफ्नै नाममा दर्ता गर्न खोज्ने प्रवृत्ति मौलाएको स्थानीयको गुनासो छ। कैलालीबाट संवाददाता लोकु सिंह ठकुरीको रिपोर्ट। कैलालीका अधिकांश सामुदायिक भवन, क्याम्पस, रेड क्रस तथा सहकारीहरू वन क्षेत्र अतिक्रमण गरेर बनाइएका छन्। कतिपय प्रयोजन बेगरका संरचनाहरू वन क्षेत्रमा निर्माण गरेर बेवारिसी अवस्थामा छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 8 मा पर्ने सूर्योदय सामुदायिक वनको 6 कट्टा 12 धुर जमिन साना किसान सहकारी संस्थाले आफ्नो नाममा दर्ता गर्न खोजेपछि स्थानीयहरू विरोधमा उत्रिएका छन्। वडा अध्यक्षले माथि पनि छानबिन हुनुपर्छ। हामी चाहिँ यस बारेमा अगाडि बढ्नेछौँ र आवश्यक
परेको खण्डमा हामी मुद्दा पनि दर्ता गर्छौँ। 56 मा यो त आकै होइन के, यो त हामीलाई थाहा भएको कुरा हो। धेरै भयो, यसलाई 6 वर्ष भयो होला। प्रमाणित गर्ने व्यक्तिले कसरी गर्यो भन्ने कुरा हो के, 56 सालमा आयो भनेर। 3-4 वटा भवनहरू बनेका छन्, एउटा पनि सदुपयोगमा आएको छैन। केका लागि बने, कसले बनायो, कसरी बनायो, अहिलेसम्म कसैमा ताला लागेको छ, कोही यतिकै छोडेछ। सो क्षेत्रमा 2078 सालमा भवन निर्माण गरेको सहकारीलाई वनको जग्गामा 2056 सालबाट भोगचलन गर्दै आएको भनी वडा कार्यालयले प्रमाणित गरिदिएको छ। तर सामुदायिक वनकी अध्यक्ष जगत्रा देवी सिंहले भने सहकारीलाई जग्गा दिने विषयमा लिखित वा मौखिक कुनै सहमति नभएको बताउनुहुन्छ। साना किसानले हामीसँग 5 कट्टा दियो भने त्यसको लिखित पनि छैन, 5 कट्टा दिया पनि छैन। जग्गा वनकै हो, फेरि यहाँको बासिन्दाले उड्नु पर्यो नि त सबले। म एकजना अध्यक्षले उठेर हुन्छ। वनको जग्गालाई सहकारीको जग्गा भनी प्रमाणित गर्ने वडा नम्बर 8 का वडा अध्यक्ष गोविन्द चौधरी भने वस्तुस्थिति बारे जानकारी नभएकाले त्रुटि भएको भन्दै सहकारीलाई दिएको सिफारिस रद्द गर्ने बताउनु भयो। मेरो गल्ती पनि भयो त्यहाँ, किनभने मैले चाहिँ स्थलगत निरीक्षण गर्नुपर्ने ठाउँ थियो, तर मैले त्यो नगरेको हुनाले मैले चाहिँ आफ्नो गल्तीको महसुस गर्छु। सोही सामुदायिक वनमा अनुमति बेगर नै अपाङ्गता आश्रम निर्माण गरेको कन्टेम्पोररी इनिसिएटिभ्सले पनि वडासँग जग्गा भोगाधिकारको सिफारिस माग गरेको छ। विभिन्न संस्थाका नाममा वन क्षेत्र अतिक्रमण गर्ने र भूमि आयोग मार्फत तिनै संस्थाका नाममा जग्गा दर्ता गर्न खोज्ने होडबाजी नै चलेको छ। लोकु सिंह ठकुरी, रेडियो नेपाल, कैलाली। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू श्रीनगर राष्ट्रिय राजमार्गमा दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि करिब 55 जना घाइते भएका सरकारी अधिकारीहरूले जनाएका छन्। अमृतसरबाट कटरातर्फ गइरहेको बस गहिरो खाडलमा खस्दा दुर्घटना भएको हो। दुर्घटनामा घाइते सबै यात्रुको उद्धार गरिएको जम्मूका वरिष्ठ प्रहरी परीक्षक चन्दन कोहलीले बताउनुभयो। अब आर्थिक समाचार। सरकारले वैदेशिक रोजगारीमा जाने नेपालीहरूबाट 1% सेवा शुल्क लिने भएको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले त्यस्तो व्यवस्था गर्न लागेको हो। त्यस्तो शुल्क रकम वैदेशिक रोजगारीमा जाने व्यक्तिको हितमा खर्च गरिने आर्थिक विधेयकमा उल्लेख छ। त्यस्तो सेवा शुल्क वैदेशिक रोजगार व्यवसायीले हरेक महिनाको 25 गते भित्र राजस्व खातामा जम्मा गरी सोको विवरण सम्बन्धित राजस्व कार्यालयमा पठाइसक्नुपर्नेछ। यस्तो शुल्क दाखिला नगरेमा 15% का दरले ब्याज लगाई असुल गरिने आर्थिक विधेयकमा उल्लेख गरिएको छ। विदेशबाट ल्याइएका आइफोन र 1 लाख माथिका मोबाइल फोनमा 10,000 कर लाग्ने भएको छ। अन्य स्मार्टफोनमा 3,000 र स्मार्टफोन बाहेकका अन्य मोबाइलमा 200 कर लाग्ने व्यवस्था सरकारले गरेको छ। विक्रमसम्म 2080 जेठ 15 गतेसम्म प्रयोगमा रहेका तर नेपाल दूरसञ्चार प्राधिकरणले कार्यान्वयनमा ल्याएको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रणालीमा दर्ता नभएका मोबाइल फोन सम्बन्धित प्रयोगकर्ताले फोन सेटको IMEI नम्बर समेत उल्लेख गरी एकमुष्ट महसुल बापत त्यस्तो कर बुझाउनु पर्नेछ। आइफोन र 1 लाख भन्दा बढी मूल्यका लागि प्रतिशत 10,000, अन्य स्मार्टफोनका लागि 3,000 र स्मार्ट मोबाइल फोन सेट बाहेकका अन्य साधारण मोबाइल फोन सेटका लागि प्रति फोन सेट 200 कर लाग्ने व्यवस्था आर्थिक विधेयक 2080 मा गरिएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गई 6 महिना भन्दा बढी अवधि विदेशमा बसेर फर्केका नेपाली नागरिकले सोको प्रमाण पेश गरेमा एक ठान मोबाइल फोन दूरसञ्चार प्राधिकरणले निशुल्क दर्ता गर्नेछ। सरकारले 5 तारे माथिका ठूला होटल, आयातित मदिरा र बहुमूल्य धातुको बिक्री वितरणमा 2% विलासिता शुल्क लगाउने भएको छ। सोमबार संघीय संसदमा प्रस्तुत भएको आर्थिक विधेयक 2080 मा विलासिताका वस्तु तथा सेवाको खरिदमा 2% का दरले विलासिता शुल्क असुल गर्ने उल्लेख गरिएको छ। 5 तारे र सोभन्दा माथिका तारे होटल तथा लग्जरी रिसोर्टले प्रदान गर्ने सेवा, आयातित मदिरा, 10 लाख भन्दा बढीका हीरा, मोती, पत्थर जडित सुन लगायतका बहुमूल्य धातुका गरगहनामा 2% विलासिता कर लगाइएको छ। बजेट पछिको पहिलो कारोबार दिन नेप्से सूचक उच्च अंकले घटेर बन्द भएको छ। सोमबार सार्वजनिक भएको बजेटले पुँजी बजारका माग समेट्न नसकेपछि लगानीकर्ताहरू निराश हुँदै मंगलबारको नेप्से परिसूचक उच्च अंकले घट्न पुगेको हो। मंगलबार नेप्से परिसूचक 53.16 अंकले घटेर 1,888.61 बिन्दुमा झरेको छ। नेप्से घटे पनि यस दिनको कारोबार रकम भने 2 अर्ब माथि पुगेको छ। यस दिन 275 स्टकका 40,634 पटकको कारोबारमा 2 अर्ब 34 करोड़ 17 लाख रुपियाँ बराबरका 70,74,000 किता शेयरहरूको किनबेच भएको छ। सरकारले सोमबार संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन चुनौतीपूर्ण रहेको नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। आर्थिक वर्ष 2080-81 का लागि सरकारले ल्याएको बजेटको स्रोत सुनिश्चित गर्ने काम चुनौतीपूर्ण भएको चेम्बरको भनाइ छ। वर्तमान राजस्व संकलनको लक्ष्य हेर्दा आगामी वर्षका लागि 12 खर्ब 48 अर्ब रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य चुनौतीपूर्ण भएको चेम्बरको भनाइ छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
नेपालले दोस्रो महिला T20 अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली मलेसियामाथि 7 विकेटको उत्कृष्ट जित हात पारेको छ। जितसँगै नेपालले 5 T20 अन्तर्राष्ट्रिय खेलको सिरिजमा 1-1 को बराबरी गर्न सफल भएको छ। मलेसियाले दिएको 97 रनको लक्ष्य नेपालले 17 ओभर 3 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा कप्तान रुबिना छेत्रीले अभिजित 29 रन बनाइन्, कविता कुँवरले 36 रन बनाइन्, अर्की ओपनर सीता राणा मगरले 23 रन बनाइन्, बिन्दु रावलले 17 रनमा क्याच आउट भइन्, सम्झना खड्का 2 रनमा अभिजित रहिन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 96 रन बनाएको थियो। नेपालको लागि कप्तान रुबिना छेत्रीले 2 तथा इन्दु वर्मा र कविता कुँवरले समान 1-1 विकेट लिइन्। नेपाल पहिलो खेलमा मलेसियासँग 5 विकेटले पराजित भएको थियो। जेठ 18 मा नेपालले तेस्रो खेल खेल्नेछ। जेठ 20 र 21 मा नेपालले चौथो र पाँचौं खेल खेल्नेछ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जाउलाखेल युथ क्लब विजयी भएको छ। त्रिपुरेश्वरी स्थित दशरथ रंगशालामा मंगलबार भएको खेलमा जाउलाखेलले त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। जाउलाखेललाई जित दिलाउन एनकोट मोसुबीले 2 गोल गरेका हुन्। जाउलाखेलको जितमा एनकोटो मोसुबीले 2 गोल गरे। जितसँगै जाउलाखेलले 23 खेलबाट 37 अङ्क बनाएको छ। जाउलाखेल युथ क्लब तालिकाको दोस्रो स्थानमा रहेको छ। पराजित भएको आर्मी भने 30 अङ्क साथ तालिकाको 5औं स्थानमा रहेको छ। जितसँगै जाउलाखेल शीर्ष स्थानको चर्च बोइज भन्दा 1 अङ्कले पछाडि रहेको छ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज कर्णाली, सुदूरपश्चिम, कोशी, लुम्बिनी र बागमती प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही यी प्रदेशका पहाड़ी भागका केही स्थानमा मेघ गर्जनसहित फाटफुट वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 18.4 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 87%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय आज बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 55 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गर्नुहुँदै प्रधानमन्त्रीको भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ़ बनाउने परराष्ट्र मन्त्री एनपी साउदको भनाई। आगामी आर्थिक वर्षको बजेटमा अनावश्यक खर्च कटौती र नीतिगत सुधारमा जोड़ दिएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। प्रधान न्यायाधीश नियुक्तिका लागि संसदीय सुनवाई शुरू। काठमाडौँ जिल्ला अदालतमा नक्कली भूटानी शरणार्थी प्रकरणका आरोपीहरूमाथि बयान जारी र भारतको जम्बू श्रीनगरमा एउटा बस दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।